ललिता श्रीविशाखान्विताश्च नमो ओं विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेषशून्यवादी सद्देशकारिणे वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः नमो महावदनाय कृष्ण प्रेम प्रदाय श्री कृष्णाय कृष्ण चैतन्य नामने गुरु विषे नमः हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपति गोपेश गोपिकांत राधाकांत नमस्ते तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी विश्वभानुसुते देवी प्रणमामि हरिप्रिये जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवासादि गौरभक्तवृंद हरे कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण। तो ये डिसाइपल कोर्स जो क्लास में सबैलाई स्वागतम छ। हरि हरि बोल। धेरैजना भक्त आउनुभयो तर यो जो डिसाइपल कोर्स को जो विषय छ यसलाई बुझ्ने प्रयास गर्नु और यहाँ तपाईहरुले हेर्नुहोस् 7 नम्बर पेजमा किताबमा 7 नम्बर पेज कोर्स मूल्याङ्कन 7 नम्बर पेजमा तो हेर्नुहोस् त्यो लेखेको छ तल उल्लेखित प्रश्नहरू वा तीमध्ये चुनेको केही प्रश्नहरू तपाईको प्रबन्धद्वारा दिइने छन्। तपाईको उत्तर अधिकतम 250 शब्दमा हुनुपर्नेछ। कुनै प्रश्नहरूका उत्तरहरू छोटा हुन सक्छन् तर तारा चिन्ह लागेका प्रश्नहरू अनिवार्य छन्। तपाईले शिक्षकबाट मूल्याङ्कन पत्र पाउनु हुनेछ। समग्रमा उत्तीर्ण हुनुलाई प्रति प्रश्न न्यूनतम कति पर्सेन्ट 55% ल्याउनुपर्छ। आफ्नो राम्रोसँग पढ्नु होला। त्यो जो लेखेको छ त्यही मैले पढेको 7 नम्बर पेज। साउन्ड राम्रो छैन। साउन्ड मिलाऊ। हरे कृष्ण यसरी सुनिन्छ। हरे कृष्ण हरे बोल। हरे कृष्ण। तो यो यहाँ जो लेखेको छ मैले त्यही पढेको 7 नम्बर पेजमा। और एउटा कोर्सका मूल्य और मान्यताहरू यो तपाईको 6 नम्बर पेजमा एक पेज अगाडि। तो यहाँ हामीहरू यो कोर्सको मूल लक्ष्य भनेको के हो यो लेखेको छ। यो कोर्सको मूल लक्ष्य भने श्रील प्रभुपाद चाहिँ हाम्रो इस्कनको शिक्षा गुरु हो सबैको लागि भने अहिले प्लस भविष्यको लागि पनि इस्कनको सबैको शिक्षा गुरु भनेको श्रील प्रभुपाद। किनकि उहाँकै किताब पढेर हामीहरूले भक्त बन्छ हैन। र श्रील प्रभुपादको दुईटा पोस्ट कसैले पनि लिन सकिदैन। भने एउटा पोस्ट मेन छ त्यो हो इस्कनको संस्थापक आचार्य। पछि त्यसको व्याख्या आउँछ। तो श्रील प्रभुपादको एउटा उहाँको यो हो जो श्रील प्रभुपाद हुनुहुन्छ हाम्रो इस्कनको सबैको लागि शिक्षा हो। दीक्षा गुरु धेरै हुन सक्छ तर शिक्षा गुरु चाहिँ श्रील प्रभुपाद। पछि दीक्षा गुरु विभिन्न आउनुहुन्छ हैन।
तर सबैले कहाँबाट शिक्षा लिनुहुन्छ? श्रील प्रभुपादबाट। त्यो स्थापना हुन्छ। इस्कन र परम्पराप्रति निष्ठा, त्यसपछि बहुसंख्यक आधिकारिक तथा वरिष्ठ वैष्णवहरूप्रति आदर, विवेकपूर्ण गुरु चयन, गुरुका निर्देशनहरूप्रति श्रद्धा, दीक्षा संकल्प तथा श्रील प्रभुपादको अभियान प्रति प्रतिबद्धता, उदाहरणीय साधना आचरण तथा संतुलित जीवनशैली, जिज्ञासा, नम्रता र सेवा, सत्संग, समावेशीकरण तथा सहकारिता, पावन हरिनामको आचार तथा प्रचार। यो जो कोर्सको मेन मूल लक्ष्य। तो जो होस् तपाईले 6 नम्बर जो ये दिएको छ माथि एउटा बक्स दिएको छ, त्यो बक्समा लेखेको छ शिष्यको रूपमा म कसरी सुधार गर्न सक्छु। अर्थात् तपाईले यो जो कोर्समा तपाईले आउनु भएको छ, तपाईले आफ्नै किताबमा लेख्नु, किताबमा वा नोटमा लेख्नु। तपाईँ यहाँ एकजना शिष्यको बारेमा, शिष्यको रूपमा तपाईले के सुधार्न चाहनुहुन्छ अनि के सिक्न चाहनुहुन्छ। यहाँ यो कोर्समा तपाईले के सिक्नको लागि आएको वा तपाईले आफ्नै के सुधार्न चाहनुहुन्छ, यसको बारेमा तपाईले लेख्नु। एउटा दुईटा पोइन्ट तपाईले लेख्नु। हाम्रो लेख्ने एक्सपर्ट कोही हुनुहुन्छ? प्रेम जो तपाईँ सक्नु बोर्डमा, मौसम बोर्डमा लेख्न सक्नु। नहीं के लेख्ने तो हामीहरूले भन्छौँ के लेख्ने, जस्ट लेख्नेको लागि त्यो उयोले लेटर लेख्नु सक्नु। तपाईले आफ्नै नोटमा केही लेख्नु। जो तपाईले जो यहाँ आउनुभएको छ, के सिक्नको लागि आउनुभएको छ, के सिक्न चाहनुहुन्छ, वा तपाईले आफै महसुस गर्नुहुन्छ मेरो यो सुधार्नुपर्छ, म यो सुधार्न चाहन्छु, त्यस्तो केही पोइन्टहरू लेख्नु। बुझ्नु है मेरो भाषा, मेरो कुरा बुझ्नु है? आफ्नै नोटमा लेख्नु। त्यो 6 नम्बर पेजमा हेर्नुहोस् बक्स दिएको छ, त्यो बक्समा यहाँ नोटमा लेखे पनि हुन्छ, बक्समा लेखे पनि हुन्छ। यो किताब तपाईकै हो। यो किताबमा तपाईको आफ्नै जो किताब तपाईले पढ्नु भएको छ त्यसमा आफ्नै नाम लेख्नु। फिर भोलि त्यो किताब चेन्ज नहोस्, आफ्नै नाम लेख्नु। ठीक छ? त्यो तपाईले नजदिकमै बस्नु, जो लेख्नुको बेलामा जसले लेख्नु सक्नुहुन्न त्यो जस्ट सुन्नु। जसले लेख्नु सक्नुहुन्छ के सुधार्न चाहनुहुन्छ, शिष्यको रूपमा म कसरी सुधार गर्न सक्छु, त्यो लेखेको छ नि। मौसम प्रभु के लेख्नु भयो? अहंकारलाई कसरी हटाउने, सबैलाई कसरी सद्भाव सबैलाई अनि भक्तिमा कसरी स्थिर हुने। तपाईँले के लेख्नु भयो? इस्कनको गुरु शिष्य परम्परामा जोडिएर प्रामाणिक रूपमा कृष्ण भक्ति गर्ने। तपाईँ गुरु शिष्य परम्परामा जोडिएर प्रामाणिक रूपमा कृष्ण भक्ति गर्ने।
सुदृढतापूर्वक 4 नियमको पालन गर्ने, ध्यानपूर्वक जप गर्ने, आफ्नो मन पूर्ण कृष्णमा लगाएर त्यसरी कृष्णको स्मरण गर्ने। ओके तपाईँ प्रभुजी तपाईँ केही लेख्नुभयो? मन सधैँ विचलित भएको कारणले गुरुबाट उचित निर्देशन लिन चाहन्छु। मन सधैँ विचलित हुनेका कारणले गुरुबाट उचित निर्देशन लिएर भक्तिमय जीवनमा अगाडि बढ्न चाहन्छु। मेरो अहङ्कारलाई हटाएर र शास्त्रको अध्ययन गरेर 4 नियम पालन गरेर गुरुको पूर्ण आदेश पालना गरेर आफूलाई दिएर निर्धारित सेवा सम्पन्न गर्नु। तपाईँ के लेख्नुहुन्छ? छैन तपाईँ माताजी उता ब्याक साइड उता के लेख्नु भएको छ? ओके ठीक छ। तो मेन जो लक्ष्य हो यी कोर्सको बृहत लक्ष्य तपाईँहरूले 5 नम्बर पेजमा आउनुहोस्। यो कोर्सको बृहत लक्ष्य के हो? यो वस्तुहरू हामीहरू सिक्न सक्छौँ। एकजना पढ्नु त यो जो कोर्सका बृहत लक्ष्यहरू कसैले एकजना लाउडली पढ्नु लाउडली पढ्नु कोर्सका बृहत लक्ष्यहरू श्रील प्रभुपादको संस्था तथा यसका सदस्यहरूको दीर्घकालीन सुदृढताको लागि इस्कोनभित्र शिष्टताको गुणस्तर निखार्न, सो प्राप्त गर्ने विद्यार्थीहरूलाई सक्षम तुल्याउन सक्छौँ। 1 नम्बर श्रील प्रभुपादका उपदेशहरू तथा बृहत गौडीय वैष्णव परम्परामा प्रस्तुत गरे बमोजिम चिरस्थायी शिष्य शिष्टताका सिद्धान्तहरू बुझ्न र इस्कोनभित्र यी उपदेशहरू प्रयोग हुने विशेष परिवेशहरूको सराहना गर्न। 2 यी सिद्धान्तहरूलाई निम्न प्रकारले प्रयोग गर्न। क गुरु तथा वरिष्ठ वैष्णवहरूसँग आध्यात्मिक स्वस्थ सकारात्मक सम्बन्धहरू स्थापना गर्न। ख ती सम्बन्धहरूभित्र सुहाउँदो आचार गर्न। 3 नम्बर शिष्यमा हुनुपर्ने मूल्य र मान्यताहरूको विकास गर्न। 4 परस्पर सहयोगी भगवानद्वारा भगवान तथा उनका अनेक प्रतिनिधिहरूको सेवा गर्न र वैयक्तिक उदाहरण तथा निर्देशहरूद्वारा श्रील प्रभुपादका उपदेशहरू तथा अभियानलाई निरन्तरता दिन। तो हामीहरूले यो जो यहाँ पोइन्ट छ नि 4टा पोइन्ट दिएको छ यो अत्यन्त महत्त्वपूर्ण। फर्स्ट के हो? फर्स्ट जो श्रील प्रभुपादका उपदेशहरू तथा बृहत गौडीय वैष्णव परम्परामा प्रस्तुत गरे बमोजिम चिरस्थायी शिष्य शिष्टता सिद्धान्तहरू बुझ्न। हामीहरू शिष्य त्यसपछि शिष्टता भनेको के हो? शिष्टता भनेको आफ्नै आचरण व्यवहार शिष्टता त्यो हामीहरूले सिक्नु धेरै आवश्यकता छ। अरू त्यो उपदेशहरू प्रयोग गर्ने विशेष परिवेशहरूको सराहना गर्ने। ये अत्यंत गुरुत्वपूर्ण विषय हो। 2 नम्बरमा जो दिएको छ जो 2 नम्बरको क जस्तो गुरु तथा वरिष्ठ वैष्णवहरूसँग आध्यात्मिक स्वस्थ सकारात्मक सम्बन्धहरू स्थापना गर्नु। सम्बन्ध कस्तो हुनुपर्छ? गुरु प्लस वैष्णवहरूसँग तो आध्यात्मिक स्वास्थ्य को राम्रो व्यवहार हुनु पर्यो हैन। सकारात्मक नकारात्मक हैन, सकारात्मक सकारात्मक और सम्बन्धहरू स्थापना गर्नुपर्छ।
और त्यही सम्बन्धी त्यस्तो आचरण गर्नुपर्छ। त्यसपछि शिष्यहरूको भित्र हुनुपर्ने गुणहरूको मूल्याङ्कन र मान्यता यो सब हुनुपर्छ। 4 नम्बर जो दिएको छ उहाँहरूको प्रति सेवाभाव, वरिष्ठ भक्तहरूको प्रति सेवाभाव, व्यक्तिगत आचरण, और श्रील प्रभुपादको जो यो अभियानलाई पुरा विश्वभरि नै फैलाउने। तो यो शास्त्रमा श्री चैतन्य महाप्रभुले भनेको छ जो वैष्णवहरूको अलङ्कार के हो, वैष्णवहरूको आचरण हैन। तो वैष्णवहरूको आचरण व्यवहार, कुनै वैष्णवले सिम्पल यस्तो सिम्पल कपडा लगाउनु भएको छ, लोगाहरू जब गर्नुहुन्छ, व्यवहार धेरै राम्रो। उहाँलाई हेर्ने बित्तिकै यस्तो लाग्छ कि हेर्ने बित्तिकै उहाँ एकजना भगवानको महान भक्त हुनुहुन्छ। हेर्ने बित्तिकै थाहा हुन्छ नि, भक्तहरूले, श्रेष्ठ भक्तहरूले हेर्ने बित्तिकै थाहा हुन्छ यो त्यही एकनिष्ठ भक्त हो। जब भने और एकजना भक्त सपोज उहाँ भक्त हो तर उहाँले राम्रोसँग जब गर्नुहुन्न, विभिन्न गहनाहरू लगाउनु भएको छ, दामी दामी विभिन्न। तो भक्तहरूको अलङ्कार भनेको उहाँको बाहिर जो सुन चाँदी अलङ्कार हुन्छ कि उसको व्यवहार। भक्तहरूको अलङ्कार भनेको के भन्ने, अलङ्कार भनेको शरीरमा लगाउने जो अलङ्कार हुन्छ नि, आभूषण। तो वैष्णवहरूको आभूषण भनेको सुन चाँदी हो कि उसको व्यवहार। तपाईँले कति सुन चाँदी लगाएको छ त्यो हेर्दैन हैन, तपाईँसँग कति पैसा छ त्यो पनि हेर्दैन, के हेर्छ? तपाईँको व्यवहार हैन, नम्रता, आचरण, यसले हेर्छ। हामीले गुरु चोइस गर्दाखेरि कस्तो गुरु चोइस गर्छौँ? सिम्पल, धेरै भक्तिमा डेभलप गरेको। हामीले त यो हेर्दैन नि, यो हामीले यस्तो हेर्दैन नि, उही यो महाराजको धेरै पैसा छ, यो महाराजकोबाट दीक्षा लियो भने विदेश जानु पाइन्छ रे। त्यस्तो त हामीले चोइस गर्दैन नि। हामीले कस्तो गुरु चोइस गर्छौँ? यो व्यक्तिबाट मैले दीक्षा लिएँ भने यसले मलाई भगवत धाम लिइजान्छ हैन, अवश्य नै लिइजानुहुन्छ। उहाँले मलाई वहाँ भगवत धाम जानुहुन्छ र उहाँले पनि मलाई पनि भगवत धाम लिइजानुहुन्छ। अनि त्यसको व्यक्तिबाट मैले प्रभावित हुन्छ, हामीहरूले प्रभावित हुन्छ। तो यो हो, यो कोर्सको मेन लक्ष्य त्यो हो। तर यो एक्चुअली कम्प्लिटली क्लास गऱ्यो भने मिनिमम 12वटा क्लास गर्नुपर्छ। तो त्यसको ठाउँमा हामीले 5टा क्लासमा यसलाई सिधाउनु प्रयास गर्छ। यहाँ सबैको आफ्नै आफ्नै काममा बिजी, टाइम छैन। के गर्ने, स्टुडेन्टको पनि टाइम छैन, टिचरको पनि टाइम छैन। और एक कोर्सको सर्टिफिकेट हुँदैन भने दीक्षा पनि हुँदैन, के गर्ने। तर यो सिक्न पनि धेरै कुराहरू छ यो कोर्समा। तो यसमा तपाईले के सिक्न पाउनुहुन्छ भने तपाईले 7 नम्बर पेजमा हेर्नुस्, गुरु तत्व एवं परम्परा, गुरु तत्व एवं परम्परा, इस्कॉनका गुरु पदाश्रय कसरी हुन्छ। एक हो 7 नम्बर पेजमा हेर्नुस्, गुरु तत्व र परम्परा, त्यसमा 1 र 2 छ। त्यसपछि इस्कॉनमा गुरु पदाश्रय, यसको आधारमा प्रश्न आउँछ है, तपाईले याद राख्नु। इस्कॉन गुरुहरू, इस्कॉनको गुरुहरू कस्तो हुनुहुन्छ, कस्तो हुनुपर्छ। गुरुको चयन र दीक्षा संकल्प,
गुरु सेवा त्यसपछि आउँछ तपाईँको सगुरु प्रस्तुति, आफ्नै गुरुले कसरी प्रस्तुत गर्ने, इस्कन भित्र सम्बन्ध। यो 4वटा अध्याय 1, 2, 3, 4 4वटा अध्यायमा कम्प्लिट हुन्छ। गुरु तत्व एवं परम्परा। हामी 9 नम्बर पेजमा आउनु। गुरु तत्व एवं परम्परा। तो यसमा के छ भने गुरु तत्व छ, गुरु परम्परा, गुरुहरूका प्रकार, गुरु परम्परा प्रणाली, देहोपारंत ऋत्विक सिद्धान्तलाई परास्त। ये 4टा विषय। तो गुरु तत्व को बारे में आफ्नो शब्दमा गुरु को स्थान बारे चर्चा गर्नुहोस्। तो गुरु अपने शब्दमा गुरु को स्थान को बारे में चर्चा गर्नुहोस्। गुरु तत्व, ये जो गुरु तत्व छ नि, ये गुरु तत्व को बारे में तपाईहरुले केही तपाईहरुले कस्तो लाग्छ जो गुरु भनेको यस्तो हुन्छ? गुरु तत्व को बारे में तपाईहरुको विचारमा जो गुरु भनेको यस्तो हुनु पर्यो। तपाईहरुले जो अहिलेसम्म शास्त्रमा पढ्नु भएको छ, यस्तो व्यक्तिलाई तपाईले गुरु बनाउन चाहनुहुन्छ। गुरु तत्व भनेको यो हो। तो तपाईले आफ्नै बक्समा लेख्नु त्यही शब्दहरु। त्यसपछि हामीहरुले त्यसको बारेमा चर्चा गर्छौं। के बुझ्ने गाह्रो भइरहेछ? बुझ्ने गाह्रो भइरहेछ? प्रभुजी बुझ्ने गाह्रो भइरहेछ? सिम्पल कुरा, जो तपाईले गुरु भनेको, गुरु तत्व भनेको के हो? गुरु के हो? बुझ्नु न। ओ माताजी नहीं समझ पा रहे। अब समझ में नहीं आ रहा है ना? आ रहा है समझ में? नहीं समझ में। अच्छा ठीक है, प्रभु जी बाद में रात को शिक्षा देंगे। आप जैसे अटेंड कीजिए। ये मैक्सिमम सब पे ही नेपाली। आप अटेंड कीजिए ना। तपाईले बुझ्नुभयो नि, जो गुरु तत्व भनेको तपाई गुरु तत्व के हो? शास्त्र जस्तो मैले एउटा उदाहरण दिन्छु। गुरु और कृष्ण अभिन्न हो, हैन? गुरु कृष्ण को स्वरूप। जस्तो हामीहरुले संसार दावानल गाउँछ नि, साक्षात् हरितेन समस्त शास्त्री। यस्तो गुरु भनेको के हो? यस्तो के प्वाइन्टहरु दिनु। ना त्यो हेर्नुस्, गुरु तत्व भनेको अहिले पर्टिकुलर कुनै गुरुलाई तपाईले टार्गेट नगर्नुस्। एज अ होल गुरु भनेको यस्तो हुनुपर्छ। शास्त्रमा यस्तो भनेको छ। यस्तो शास्त्रमा यस्तो भनेको छ। नर्मली कहिले कस्तो सोच्छु भने जस्ट मेरो दीक्षा हुनु पर्यो बस। दीक्षा भएपछि बस सिद्धो। जस्तो कुनै स्कुलमा एडमिसन लिनेको जस्तो कम्प्लिट त्यस्तो स्टाम्प बस भइहाल्यो। त्यसपछि के हो गुरु भनेको के हो, मैले कस्तो गुरु, गुरु तत्व के हो, यो सब विचार गर्नुपर्छ नि।
नहीं नहीं गुरु तत्व मैडम पोइन्टहरू जो आउँछ बोर्डमा त्यो पोइन्टहरू लेख्नु तपाईँहरूले पछि एक्जाममा यो प्रश्नहरू आउँछ अरू जसले हाम्रो दिव्य ज्ञान दिनुहुन्छ जसले हाम्रो अन्धकार हटाउने गुरुले चाहिँ शिष्यहरूको लाई अन्धकारबाट अज्ञानको अन्धकारबाट आलोकमा लैजान्छ हैन शिष्यहरूलाई अज्ञानको अन्धकारबाट ज्ञानको तर्फ लैजान्छ ज्ञानको आलोकबाट लैजान्छ अरू लगभग भगवत धाम ले जाऊँ भगवत धाम ले जाने समर्थ जसले हाम्रो भौतिक आसक्तिलाई काट्नु जसले हाम्रो भौतिक आसक्ति वैष्णव सम्प्रदायको भित्र हुनुपर्छ अरू इस्कन ऋषिले पारित गरेको कुरो हुनुपर्छ परम्परामा जोडिएको हुनुपर्छ हाम्रो इस्कनमा इस्कन जीबीसीबाट अनुमोदित भने जीबीसीको अथराइज कुनै समयमा जीबीसीले कुनै गुरुलाई कुनै कारणवश उहाँले महाराज तपाईँले अहिले दीक्षा दिनु पाउनुहुन्न केही दिन उहाँले दीक्षा दिनु पाउनुहुन्न दिनु इस्कनको गुरुहरूले इस्कनको जीबीसीको के लेख्ने जीबीसीको द्वारा अनुमोदित हुनुपर्छ इस्कनको गुरुहरूले इस्कनको जीबीसी द्वारा अनुमोदित हुनुपर्छ जीबीसी द्वारा अनुमोदित हुनुपर्छ इस्कनको गुरुहरूको बाहिरको गुरुहरूको એટલે इस्कनको हामीहरूले इस्कनको बारेमा चर्चा गर्नुपर्छ अरू केही छुट्यो गुरु परम्परा कता गुरु परम्परा आएपछि छैन सम्प्रदायको भित्र हुनुपर्छ ठिकै छ अरू कसैले पोइन्ट परम्परा आए पनि जीबीसीले कसैले कुनै महाराजलाई कुनै यसलाई रोक लगायो भने कुनै उहाँको आचरणमा कुनै केमा त्यो हामीहरूले थाहा हुँदैन नि उहाँहरूले थाहा हुन्छ जीबीसीहरूलाई थाहा हुन्छ शिष्यहरूले त गुरुको गल्ती हेर्दैन कि गल्ती गऱ्यो भने पनि हेर्नु हुँदैन तर उहाँको सिनियर गुरुभाइहरूले त हेर्छ नि प्रभुजी महाराज यस्तो गर्नु त मिल्दैन तपाईँ गुरु हुनुहुन्छ त्यसो भए तपाईँले यति दिन दीक्षा दिन पाउनुहुन्न पनिसमेन्ट दिइहाल्छ जीबीसीले त्यस्तो गऱ्यो भने फेरि उहाँले रहोस् त्यो एउटा पोइन्ट हो अरू सम्प्रदायको भित्र हुँदाहुँदै पनि अरू केही पोइन्ट अच्छा ठिक छ बस्नु तपाईँहरूले नेक्स्ट पेजमा जानु गुरु तत्त्व
तत्त्व भनेको यहाँ लेखेको छ गुरु भगवानभन्दा अभिन्न हुनुहुन्छ। पेज नम्बर दिएको छ 10 नम्बर पेज। तपाईहरुले विश्वास लाग्छ कि गुरु भगवान भन्दा अभिन्न हुनुहुन्छ? भगवानै हो। विश्वास छ तपाईहरुले? भित्रदेखि नै न उपर उपरमा एकचोटि एकजना व्यक्तिले हेलिकप्टर प्लेनमा गइरहेको थिए। कुनै कारणवश प्लेन के प्रब्लम भयो। त प्लेनमा के प्रब्लम भयो भने माथिबाट उहाँले के गर्छ भने प्लेनको इमर्जेन्सी गेट छ, त्यो इमर्जेन्सी गेटमा प्यारासुट दिन्छ। तपाईले त्यहाँबाट आफ्नो जीवन रक्षाको लागि जता पनि तपाईले त्यहाँबाट हाम फेल्नुहोस् प्लेनबाट। त्यस्तै एकजना व्यक्तिले त्यहाँ प्लेनमा प्रब्लम पर्यो। त्यसपछि सबै मान्छेहरूले गए त्यहाँबाट तल झर्यो। त्यो एकजना व्यक्ति उहाँले तल झरिरहेको थियो, तर ऊ भक्त थिए। झर्दै झर्दै तल आयो। त तल आएर के गर्यो भने ठुलो एउटा रुखको फेदमा पर्यो। त्यो रुखमा फेदमा पर्यो। त्यसपछि एउटा शाखालाई ब्रान्चलाई समात्यो, त्यहाँबाट तल झर्यो। तर एउटा ब्रान्च भने शाखा, जो रुखको शाखा ब्रान्च डाल के भनिन्छ, डाल शाखा हाँगालाई समातेर झुन्डिरहेको थियो। हे भगवान मलाई बचाउनुहोस्, हे भगवान मलाई बचाउनुहोस् भनिरहेको थियो। भगवान त्यहाँ उसको जो आरती सुनेर भगवान प्रकट भए। भगवान मलाई बचाउनुहोस्। भगवानले प्रकट भएर भने कि भन्नु तपाईले कसरी रक्षा गर्ने। यो भगवान मलाई यस्तो समस्याबाट यस्तो प्रब्लमबाट मलाई बचाउनुहोस्। त भगवान भने मेरो प्रति तपाईको फुल विश्वास छ त? फुल विश्वास छ। त्यसो भए तपाईको हात छोडिदिनुहोस्। छोडिदिन्छु। मैले छोडिदिएँ भने त तल कता खोज्छु कता, किन रातिमा त्यो कति डिप छ उहाँले भने थाहा भइरहेको थिएन। मैले अहिले भगवानले भनिरहेको छ तपाईँले छोडिदिनुहोस्। त्यो ब्रान्च जो समातिरहेको छ त्यो छोडिदिनुहोस्। तर मनमा शङ्का छ, मैले छोडिदिएँ भने कता मैले जाउँछु, ग्यारेन्टी छैन के गर्ने हैन। तर भगवानले पछि हेर्नुभयो त्यो तपाईँको मेरो कुरामा तपाईँको विश्वासै छैन, म के गर्नु। भगवान जानुभयो। त्यो बिहान जहिले भए बिहान जहिले प्रकाश आयो। त्यो प्रकाश आएपछि उहाँले हेरे, उहाँले कति थाहा भने जो उहाँले जो झुन्डिरहेको थियो नि त्यहाँबाट माटीको भने पृथ्वीको जो माटीको डिस्टेन्स 1-1.5 फिट मात्रै थियो कि। त भगवानले भनिरहेछ हात छोडिदिनुहोस् बस भइहाल्छ। तर उहाँले भगवानको कुराले त्यति विश्वास गर्नुभएको थिएन, विश्वास थिएन। आधेरो थियो। तर भगवानले भनिरहेको थिए छोडिदिनु, हात छोडिदिनु, तर यसले विश्वास गरेन भगवानलाई। त गुरुको प्रति विश्वास हुनुपर्छ। मारबी राखबी जो इच्छा त भगवान भन्दा अभिन्न हुनुहुन्छ भगवान। शास्त्रमा भनेको छ गुरु कृष्ण रूपन शास्त्रे प्रमाणे गुरु रूपे कृष्ण कृपा करेन भक्त भने। तपाईले केही मिस्टेक गर्यो भने भगवानले तपाईले भन्नु आउँछ? तपाईले कुनै मिस्टेक गर्यो भने, शिष्यले कुनै मिस्टेक गर्यो भने भगवान माधव राधा माधव चन्द्र आएर तपाईले भन्नुहुन्छ ए तपाईले यस्तो मिस्टेक गरेको, यस्तो गरेको, गुरुले भन्दैन। त्यसो भगवानलाई खानेको बेलामा उहाँले पानी दिएन भने भगवानले के गर्ने, दिएन के गर्ने, त्यसरी खानुपर्छ। पूजा लेख्ने दिएन के गर्नु। त यो सब गुरुको काम हो नि। गुरुले त्यो स्ट्यान्डर्ड त्यो शिष्यलाई सम्झाउने, हरेक चिजहरूलाई शिक्षा दिने। त्यसैले गुरु भनेको भगवानले केही भन्नुहुन्न, त भगवान जो गुरु भन्नुहुन्छ त्यही भगवान भन्नुहुन्छ, त्यो बुझ्नुपर्छ। त्यो गुरुको आदेश हो। एकजना भक्तले प्रश्न गर्नुभएको थियो गुरुदेवलाई, हामीहरूको एकजना स्कुलको गुरुदेवलाई, त्यो गुरु महाराजको कसरी बुझ्ने कि यो भित्रबाट जो आउँछ नि, जो
कहिले कहिले कन्फ्युज आउँछ नि यो गर्ने कि यो गर्ने, यो गर्ने कि यो गर्ने, यो गर्ने कि नगर्ने, यो गर्ने कि यो गर्ने, त मनमा शङ्का आउँछ। त्यो बुद्धिको कुरा, बुद्धि त हाम्रो लेभल कस्तो हुन्छ, मन बुद्धि और अहङ्कार, त्यसपछि परमात्मा होइन। त हाम्रो कुनै प्लान त्यो मनले भनिरहेको छ कि बुद्धिले भनिरहेको छ कि परमात्माले भनिरहेको छ, कसरी बुझ्ने? तपाईँले यो काम गर्ने कि नगर्ने, हिजो एउटा कुनै काम विषयमा तपाईँले सबैले निर्णय लिने बेलामा तपाईँले त्यो जो परामर्श, त्यो सल्लाह को दिइरहेछ? तपाईँको मनले दिइरहेछ कि तपाईँको बुद्धिले दिइरहेछ कि तपाईँको परमात्माले दिइरहेछ? तपाईँले कसरी बुझ्नु? त्यो महाराजले भन्नुभएको थियो, त्यो डाइरेक्टली गुरु महाराजलाई सोध्नुपर्छ। गुरु महाराजको आदेशलाई परमात्माको आदेश बुझ्नुपर्छ। यस्तो गुरु तत्त्व भनेको यस्तो साधारण होइन कि गुरु भनेको एउटा स्टेम मात्र होइन। गुरु कृष्ण रूपहान, गुरु रूपे कृष्ण कृपा करेन भक्त भने चैतन्य चरितामृतमा भनेको छ। और एउटा आचार्य माम बिजानियाम नावमत्तेन कहिचित न मर्त बुद्धाय सूयेतः सर्वदेवमय गुरु। तो भगवान श्री कृष्ण स्वयं उद्धवलाई भन्नुहुन्छ, आचार्यलाई म चाहिँ मान्नुपर्छ। स्वयं भगवान कृष्णकै स्वरूप मान्नुपर्छ आचार्यहरू। र कोहीले पनि कुनै पनि तरिकाले अवहेला वा निरादर गर्नु हुँदैन। साधारण व्यक्ति मानेर उनीप्रति ईर्ष्या गर्नु हुँदैन, किनकि उनी सबै देवताहरूको प्रतिनिधि हुन्। यो भगवान श्रीकृष्ण उद्धवलाई भन्नुहुन्छ 11 स्कन्द 17 अध्याय 27 नम्बर श्लोकमा। गुरु और आचार्यहरूलाई कहिले पनि तिरस्कार वा उहाँले अवहेलना गर्नु हुँदैन। गऱ्यो भने अपराध हुन्छ। किनकि सर्वदेवमय गुरु, गुरुको भित्र समस्त देवताहरूको निवास हुन्छ। यदि कसैले गुरुलाई सामान्य मानिस मान्दछ भने वो सर्वनाशको बाटोमा लम्बेका छन्। यो एकजना पढ्नुहोस् त, यो पोइन्टलाई जो एकजना पढ्नु भएको छ अर्को कसैले पढ्नु। सुझाव दिन्छ कि एक शिष्य गुरुलाई भगवान बराबरको स्तरमा सम्मान गरून्। साक्षात धरित्वेन समस्त शास्त्रै, यो प्रत्येक शास्त्रमा निर्देश गरिएको छ। आचार्य माम बिजानियत, श्रीमद्भागवत 11:17-27। भगवान तुल्य श्री गुरुलाई यी सबै निर्देशनहरू पाएर पनि यदि कसैले गुरुलाई सामान्य मानिस मान्दछ भने ऊ सर्वनाशको बाटोमा लम्केको छ। श्रीमद्भागवतम भाष्य 7:15-26। शिल प्रभुपादले तात्पर्यमा लेखेको छ, त्यो श्लोकको तात्पर्यमा यो प्रभुपादको भाष्यमा उहाँले लेख्नुभएको छ कि यो सुझाव दिन्छ कि एक शिष्य गुरुलाई भगवान बराबर स्तरमा मान्नुपर्छ। भगवानको बराबर स्तरमा मान्नुपर्छ। कहिले पनि उहाँले अनादर केही गर्नु हुँदैन। साक्षात हरितेन, हामी सब हरेक दिन शिक्षाष्टम भन्छौँ, साक्षात हरितेन समस्त शास्त्रे उक्तस्तथा भावतैव सद्भि, किन्तु प्रभुर्या प्रियैव तस्य वन्दे गुरु श्री चरणा। तो ये गुरु भनेको कि साक्षात हरितेन, हरि को प्रतिनिधि हो, साक्षात हरि हो, प्रतिनिधि होइन, हरि हो। किन? उहाँले हरिको अत्यन्त प्रिय एव तस्य, किन्तु प्रभुर्या प्रियैव तस्य वन्दे गुरु श्री चरणारविन्दं।
त्यसपछि और एक जना पढ्नु यदि वो दक्षता का साथ लाउडली पढ्नु त्यसपछि एक हुलाकीले हामीलाई 100 रुपियाँ हस्तान्तरण गर्न सक्छ, तर हुलाकीले हामीलाई 100 रुपियाँ दिएको हामीले मान्दैनौँ। पैसा साथीले पठाएको हो र हुलाकीको कर्तव्य सो पैसा जस्ताको त्यस्तै हस्तान्तरण गर्नु हो, एक सुको न घटी न बढी। उसको सिद्धि कसैको साथीले पठाएको 100 रुपियाँ जस्ताको तस्तै हस्तान्तरण गर्नु हो। हुलाकी धेरै कारणले अपरिपक्व हुन सक्छ, तर ऊ दक्षताका साथ आफ्नो कार्य सिद्ध गर्न सक्छ भने ऊ सिद्ध छ। प्रभुपाद व्यास पूजा दिन भाषण नव वृन्दावन सेप्टेम्बर 2, 1972। तो यहाँ फिर एउटा योग्यता श्लोक प्रभुपाद उहाँको भाषामा भाषामा लेख्नु भएको छ। जो गुरु भनेको एज इट इज उहाँले भगवानले जो दिनुभएको छ त्यही उहाँले दिनुहुन्छ। उहाँले घाँटी बेसी गर्दैन। उहाँले जे एज इट इज त्यसलाई भनेको छ गुरु परम्परा। गुरुले आफ्नै मनमाफि केही आविष्कार गर्दैन। उहाँले जो शास्त्रमा छ पूर्वोत्तर आचार्यले जो दिएको छ एज इट इज त्यही दिनुहुन्छ। तो उदाहरण दिनुभएको छ जस्तै हुलाकी, पोस्टम्यान। तो हुलाकी तपाईको साथी अमेरिकाबाट अहिले त आइएमएफको माध्यममा पैसा आउँछ। त पहिलाको सिस्टम के थियो, जो तपाईको हुलाकीको माध्यममा पैसा आउँथ्यो। त्यहाँबाट अमेरिकाबाट पैसा पठाउनु भयो, त्यसपछि आउँथ्यो नेपालमा फेरि त्यसपछि त्यो पैकेट तपाईको घरमा आउँथ्यो। तो तपाईको घरमा को ले आउनुहुन्थ्यो? हुलाकी, हैन? तो हुलाकी तपाईको $5000 छ भने त्यसैबाट 5000 सेम टु सेम तपाईले दिनुहुन्छ। त्यहाँबाट उहाँले घाँटी भएपछि केही पनि गर्दैन। ओ यो व्यक्ति त धेरै पैसा आयो, ऊ त्योबाट अलिकति घटाइदिने, हैन? यो व्यक्ति त गोडी भयो, धेरै कम पैसा दिएको छ, यसले अलिकति थापिदिने गर्नु न नि। एज इट इज त्यसै गरी भगवान श्रीकृष्ण जो उपदेश जो शिक्षा दिनुभएको छ त्यो सेम टु सेम कसैले दियो भने वो गुरु। सेम टु सेम उसले केही पनि घाँटी बेसी गर्नु हुँदैन। त्यसलाई यो भनेको छ नि, जो आमार आज्ञा गुरु हैया तारो यही देश, हैन? जारे देखो तारे कह कृष्ण उपदेश, आमार आज्ञा गुरु हैया तारो यही देश। तो गुरु भनेको एज इट इज भगवानले जो बोल्नुभएको छ त्यही कुरालाई मात्रै दोहोऱ्याउने, त्यही मात्र दिने, हैन? उहाँले आफ्नै केही पनि प्लस माइनस गर्नु। यति गर्यो भने वो सत् व्यक्ति, ठीक व्यक्ति, त्यो बुझ्नुपर्छ। श्रील प्रभुपादको ये अनुसार। और एक जना पढौँ। व्यक्तिहरू जो कम योग्य छन् वा मुक्त छैनन् तर पनि गुरु बन्न सक्छन्। ठाकुर भक्ति विनोदका भनाइहरू शास्त्र तुल्य छन्, किनकि उनी मुक्तात्मा हुन्। सामान्यतः गुरु यस्ता भगवानका नित्य पार्षद वृन्दबाट आउनुहुन्छ, तर जो पनि यस्ता नियममुक्त व्यक्तित्वको अनुसरण गर्दछ उपरोक्त मुक्त समूहकै एक जस्तो हुन जान्छ। एक नित्यमुक्त आचार्य वा गुरुले कदापि पनि भूल गर्दैनन्, तर यस्ता व्यक्तिहरू छन् जो कम योग्य छन् वा मुक्त छैनन् भने पनि गुरु तथा आचार्यका रूपमा गुरु परम्पराका दृढ व्रत अनुयायी बनेर कार्य गर्न सक्छन्। जनार्दन, न्युयोर्क, 26 अप्रिल 1968। श्रील प्रभुपादले लेटर लेख्नु भएको थियो जनार्दनलाई, जनार्दन प्रभुलाई। जो ठाकुर भक्ति विनोद ठाकुर उहाँले के भन्नुभएको छ, गुरु भनेको अब मुक्तात्मै हुनुपर्छ, भगवत धामबाटै आउनुपर्छ। त्यो पनि एउटा प्रसङ्ग हो। तर कुनै जीवात्माले मुक्तात्मा होइन, तर मुक्तात्माले फलो गरिरहेछ। जस्तो श्रील प्रभुपाद उहाँ त मुक्तात्मा हुनुहुन्थ्यो, तर विभिन्न अरू हुनसक्छ गुरुले ऊ मुक्तात्मा त होइन तर प्रभुपादलाई फलो गरिरहेछ, त्यो पनि गुरु बन्न सक्छ। किनकि
प्रभुपादलाई फलो गरिरहेछ। त्यो मुक्त आत्मा नभए पनि प्रभुपादलाई फलो गरिरहेछ। धेरै गुरुले यसरी भन्नुहुन्छ, मैले त भगवत धाम लैजानु सक्छु कि सकिँदैन त्यो म ग्यारेन्टी दिनु सकिँदैन, तर मैले प्रभुपाद कतिका लिएर तपाईँहरूले, किनकि प्रभुपाद हामीलाई विश्वास दिनुभएको छ। त मुक्तात्मालाई कसैले फलो गर्यो भने एज इट इज त्यो पनि गुरु बन्न सक्छ। सपोज वो मुक्तात्मा होइन, ऊ बद्धात्मै हो, तर उहाँले मुक्त आत्मालाई फलो गरिरहेको छ भने, किनकि हाम्रो जीव 3 किसिमको हुन्छ। एउटा नित्यबद्ध, नित्यमुक्त, और एउटा लेभल हुन्छ साधन सिद्ध, जसले बिस्तारै बिस्तारै नित्यमुक्तको उता गइरहेछ। त यी साधन सिद्ध व्यक्तिहरू पनि गुरु बन्न सक्छ, किनकि वो नित्यमुक्तलाई फलो गरिरहेछ। यसो प्रभुपादको के अनुसार और एकजना पढ्नु। यदि तपाईँ शुद्ध भक्तको आज्ञा पालन गर्नुहुन्छ भने तपाईँ पनि शुद्ध भक्त हुनुहुन्छ। यदि तपाईँ कुनै शुद्ध भक्तको अनुसरण गर्नुहुन्छ भने तपाईँ पनि शुद्ध भक्त कुन ठाउँमा हुनुहुन्छ। पढ्नुहुन्छ? यदि तपाईँ कुनै शुद्ध भक्तको अनुसरण गर्नुहुन्छ भने तपाईँ पनि शुद्ध भक्त हुनुहुन्छ। हुनसक्छ व्यक्ति 100% विशुद्ध छैनन्, किनकि बद्ध अवस्थाबाट माथि उठ्न हामी अग्रसर छौँ, किन्तु हामी शुद्ध भक्तको पाद अनुशीलन गर्न व्रतबद्ध छौँ भने हामी पनि शुद्ध भक्त नै छौँ। जतिसम्म गर्छौँ त्यो शुद्ध छ। यसकारण शुद्ध भक्तको अर्थ तुरुन्त 100% विशुद्ध हुनुपर्छ भने होइन, तर यदि कोही यो सिद्धान्तमा अडिग रहन्छ, हामी शुद्ध भक्तको अनुसरण गर्छौँ, तब उसका कार्यहरू ऊ शुद्ध भक्त तुल्य छ। भगवत गीता 2:1-10 लस एन्जलस नम्बर 25 1968। त्यो तपाईँले 1968 25 श्रील प्रभुपादको प्रवचन तपाईँले हेर्नुहुन्छ भने तपाईँले नेटमा गुगल्समा सर्च गर्यो भने यो तपाईँले पाउनुहुन्छ। श्रील प्रभुपाद 100% शुद्धै हुनुपर्छ यस्तो छैन, तर उहाँले शुद्ध भक्तलाई फलो गरिरहेछ भने मैले केही घाँटी बेसी गर्नु हुँदैन। जस्तो हुलाकीको ये त्यस्तै हुनुपर्छ, एज इट इज। त्यस्तो गऱ्यो भने वो पनि शुद्ध भक्त वा वो गुरु भनेर। त्यसले यो गुरुको बारेमा हामीलाई मोटामोटी एउटा धारणा आयो। यसको बारेमा कसैको केही प्रश्न छ? अघि हजुरले भन्नुभयो गुरु चाहिँ भगवानको प्रतिनिधि होइन, साक्षात् भगवानै हो। कति ठाउँमा चाहिँ गुरुलाई भगवानको प्रतिनिधि भनेर क्लियर श्रील प्रभुपादले भगवान श्रीकृष्णले भन्नुभएको छ, उहाँको प्रतिनिधि गुरु मेरो प्रतिनिधि हो यस्तो नसोच्नु, मेरै स्वरूप हो यस्तो सोच्नुहोस्। यो भगवानले भन्नुभएको छ। तर गुरुले फेरि कहिले पनि यस्तो सोच्नुहुन्न म भगवान हो। गुरुले त्यस्तो सोच्नुहुन्न। गुरुले सोच्नुहुन्छ नाइ म त गुरु भगवानको दास दासानु दासपति सानो एउटा केही एउटा। तर शिष्यहरूलाई चाहिँ यस्तो रेस्पेक्ट दिनुपर्छ। रेस्पेक्टको एउटा प्रतिनिधि और स्वयं फरक पर्छ नि। सपोज राजाको कुनै प्रतिनिधि आयो त ओहो राजा त स्वयं आएको छैन, उहाँको प्रतिनिधि आएको छ। त्यो राजा जस्तो यस्तो हाइफाई गर्नु जरुरी छैन, अलिकति त्यस्तो स्ट्यान्डर्ड गर्नु पर्दैन। तर राजाले यसरी भन्यो भने होइन, मेरो जो प्रतिनिधि छ त्यो मलाई म स्वयं जान्थेँ भने मलाई जसरी तपाईँले सम्मान गर्नुहुन्थ्यो सेम टु सेम गर्नुपर्छ। त्यसरी भन्यो भने त्यो भगवानको साइडबाट उहाँले भन्नुहुन्छ। भगवानले भन्नुहुन्छ गुरुलाई आचार्यलाई मेरो प्रतिनिधि नसम्झौँ, म स्वयं हो त्यस्तो सम्झौँ। भगवानले भन्नुहुन्छ त्यसरी रेस्पेक्ट दिनुपर्छ। भगवानले त्यो भन्नुहुन्छ। तर आचार्यहरूले उहाँको भावना के हो, म त भगवान हो, भगवानको त म त भगवान होइन, त्यो त
भगवान नहुने त सोच्ने त कुरा आउँदैन। म त भगवानको एउटा सेवकको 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 एउटा सानो सेवक मात्र, यो गुरुको हो। तर शिष्यहरूको भावना कस्तो हुनु पर्यो? साक्षात भगवान जस्तै हामीहरूको लागि साक्षात भगवान यस्तो सोच्नुपर्छ हामीहरूको लागि। हामीलाई स्वयं भगवान आउँथ्यो भने जसरी रेस्पेक्ट दिन्थे, स्वयं गुरु महाराज आयो भने त्यस्तो नै रेस्पेक्ट दिनुपर्छ। यो भगवान हुनुहुन्छ। ओके, अरू कसैको के प्रश्न? उहाँलाई सेवक भगवान पनि भन्न सकिन्छ। सेव्य भगवान र सेवक भगवान। त्यही भगवानलाई तपाईँले खाना दिनुभयो, तपाईँले सपोज तपाईँले 56 भोग राम्रो बनाउनु भयो, तपाईँले भगवानलाई भोग लगाउनु भयो, त भगवानलाई जसरी भोग लगाउनु भयो त्यसरी त रिटर्न आउँछ नि। तर गुरु महाराजलाई खिलायो भने आनन्द आउँछ नि, केही त घाट्यो एटलिस्ट। भगवानलाई दिँदाखेरि त भगवानलाई जसरी दियो त्यसरी रिटर्न आयो। अवश्य भगवान खानुभएको छ, तर भगवानले कसरी खानुहुन्छ उहाँ हामीहरूले रियलाइज गर्न सकिँदैन। तर गुरु महाराजले त सेवा ग्रहण गरिरहेछ नि स्वयं। तपाईँले जसरी दिनुहुन्छ उहाँले खानुभयो, तपाईँले सन्तुष्ट हुनुभयो, ओहो मैले फेरि गुरु महाराजले प्रशंसा गर्नुहुन्छ त्यसले, ओहो यो कसरी को बनाएको, यो माताजी बनाएको, ओहो कस्तो राम्रो बनाएको, सन्तुष्ट लाग्छ नि। त ये सब ये भने उहाँले स्वयं भगवानको तपाईँको के क्वेसन थियो एक्ज्याक्टली? ठिक भयो एन्सर? त्यो के क्वेसन थियो? सेव भगवान। अरू त्यसपछि हामीहरू अर्को प्रश्न गर्न जान्छौँ। जो व्यक्तिहरू कम योग्य छन् वा मुक्त छैनन्, जो व्यक्तिहरू कम योग्य छन् वा मुक्त छैनन् तर पनि गुरु बन्न सक्छन्। कम योग्य भनेपछि कस्तो? कम योग्य भनेको शुद्ध भक्त छैन। जस्तो शास्त्रमा भनेको छ गुरु भनेको मुक्तात्मा हुनुपर्छ, एकदम शुद्ध भक्त हुनुपर्छ। तर कुनै समयमा गुरु शुद्ध भक्त नपनि हुन सक्छ, गुरु मुक्तात्मा नपनि हुन सक्छ। तर उहाँले उहाँको गुरुदेवको आदेशलाई पालन गर्यो भने, कोही मुक्तात्माको आदेश पालन गर्यो भने वो गुरु बन्न सक्छ, वो पनि मुक्तात्मा हो। जसरी श्रील प्रभुपाद श्री चैतन्य महाप्रभुले आदेश दिनुभएको थियो, हमार आज्ञा गुरु हैया तारो यी देश, वासुदेव विप्रलाई मेरो आज्ञालाई पालन गर अरे यो यहाँको तपाईँले गुरु बन्नु। त वो त शुद्ध भक्त थिएन नि, तर भगवानले आदेश दिनुभयो चैतन्य महाप्रभु मेरो आज्ञा तपाईँले पालन गर अरे यो एरियाको तपाईँले गुरु बन्नु। गुरु भनेको यस्तो होइन कि एकदम शुद्ध भक्तै वा मुक्तात्मै हुनुपर्छ, तर उहाँले मुक्तात्मा वा शुद्ध भक्तलाई फलो गर्यो भने ऊ पनि गुरु बन्न सक्छ। यहाँ अलिकति कन्ट्रडिक्सन छ। भनेको शुद्ध भक्त हुनुपर्छ, मुक्तात्मा हुनुपर्छ, फेरि श्रील प्रभुपादले भन्नुहुन्छ होइन मुक्तात्मा नभए पनि हुन्छ, शुद्ध भक्त नभए पनि हुन्छ, तर उहाँले शुद्ध भक्त र मुक्तात्मालाई फलो गर्यो भने ऊ शुद्ध गुरु बन्न सक्छ। तर गुरु चाहिँ साक्षात भगवानको जस्तै हामीले रेस्पेक्ट दिनुपर्छ। यो संस्था एउटा ठुलो संस्था, इस्कन यति ठुलो संस्था, यो संस्थालाई लिएर जानेको लागि एउटा कहाँबाट भगवत धामबाट एउटा दुईवटा जीवात्मा कहिले कहिले आउँछ। त्यस्तो जीवात्मालाई मात्रै मुक्तात्मा मात्रै गुरु भयो भने यति संसारलाई उद्धार गर्ने गाह्रो हुन्छ नि। त्यसको लागि सबैले अधिकार दिएको छ, सबै भक्तवान सबैले उद्धार गर्नु। र कस्तो हुनुपर्छ न, शुद्ध भक्तलाई फलो गर्यो भने। तर कसैले मुक्तात्मा छ, शुद्ध भक्त छ, चैतन्य महाप्रभुकै पार्षदको व्यक्ति छन्। हाम्रो इस्कनमा पनि यस्तो छ, श्रील प्रभुपादले भन्नुभएको छ फलाना महाराजले यो चैतन्य लीलाको चैतन्य महाप्रभुको पार्षद
व्यक्ति हो। श्रील प्रभुपादले भन्नुभएको त्यस्तो को पायो भने झन् राम्रो, ठिकै छ। तर त्यस्तो क्वालिफाइड नभए पनि त्यस्तो व्यक्तिलाई कसैले फलो गरिरहेको छ भने ऊ पनि सुपर। गुरुले गल्ती गर्यो भने शिष्यहरू कुनै अधिकारै हुँदैन त्यसलाई हेर्ने। किनकि गुरुको कार्यकलाप के गर्नुहुन्छ त्यो शिष्यहरूले केही जाँच गर्नु सकिँदैन, जाँच गर्ने अधिकार पनि छैन। त्यो उहाँको जो गुरुभाइहरू वा जीविसीहरूले त्यसको निर्णय गर्छ। जीविसीहरू वा उहाँको गुरुभाइहरूले जो जाँच लिनुहुन्छ उहाँले गर्नुहुन्छ, शिष्यहरूले के गर्नु सक्दैन। चालिसकेपछि अनि कहीँ चालिसकेपछि अनि प्रभुजीहरू चाहिँ माताजीहरू केही गल्ती गऱ्यो भने त्यो गुरुजी कति जान्छ। दीक्षा लिएपछि त्यो शिष्यले पुरा फलो गर्दैन भने नियमहरू 4 नियमको कुनै 16 माला जप राम्रोसँग गरेन भने त्यस्तो केही पर्सेन्टेज गुरुलाई भोग्नुपर्छ। त्यसैले के गुरु महाराजहरूले यसरी भन्नुहुन्छ इस्कनको, मेरो यति शिष्य छ, मैले जो दीक्षा दिइरहेको छु तर उसले नियम पालन गरिरहेछ कि छैन मलाई थाहा छैन, मैले त दीक्षा दिइहाल्छु। तर रेकमेन्ड गर्ने जो व्यक्ति हो उसलाई चेक गर्नुपर्छ। कसैले रेकमेन्ड गरे, अजबको व्यक्तिलाई कसैले रेकमेन्ड गर्यो भने त्यसको पाप मैले दिँदिनँ, वो लिन्छ। रेकमेन्ड गर्ने व्यक्तिले लिन्छ, सिधा भनिदिन्छ। यहाँ त गुरुलाई भोग गर्नुपर्छ नि त्यो पाप। पहिला जो पाप गरेको त्यसको पुरा गुरुले लिहाल्नुहुन्छ। ठिक, ओके। दीक्षाको एक दिन अगाडिसम्म जति पाप गरे समस्त पापबाट समस्त पापको भार चाहिँ गुरुले लिनुहुन्छ। तर दीक्षा लिएपछि कसैले गल्ती गर्यो भने त्यसको पनि फल गुरुलाई भोग्नुपर्छ। तर त्यसो हामीले सबैले केयरफुल हुनुपर्छ। हामीले केही मिस्टेक गर्यो भने गुरुलाई त्यो कष्ट भोग्नुपर्छ, केही पर्सेन्टेज लिनुपर्छ। इभेन राजालाई पनि लिनुपर्छ। राजा जो हुन्छ नि, राजा 6% शास्त्रमा भनेको छ, जो देशको पब्लिकहरूले कुनै पाप गर्यो भने त्यो पापको 6% चाहिँ राजालाई भोग्नुपर्छ क्या। त गुरुलाई त अवश्य नै पर्छ, शास्त्रमा भनेको छ। त्यसैले दीक्षा लिएपछि अरू मिस्टेक गर्नु हुँदैन। मिस्टेक भनेको 4 नियम पालना गरौँ राम्रोसँग, 16 माला जप गरौँ, यो मास्ट माने यति त हुनुपर्छ मिनिमम। और बाँकी ओके, अरू खुटीनाटी सानो तिनो धेरै मैले एकादशी गर्नु सकिँदैन गुरु महाराज, मैले फास्टिङ गर्नु सकिँदैन, 2-3 चोटि खाउँछु तर पञ्चशस्त्र चाहिँ खाउँदैन, त्यो नो प्रब्लम। नो प्रब्लम, त्यो फिजिकली प्रब्लम होइन। मैले गुरु महाराज मैले भगवानको सेवा गर्नु सकिँदैन किनकि मैले बिहान उठेर ये गर्नु सकिँदैन, नो प्रब्लम। 4टा नियम पालन गरौँ, अरू 16 वाला जप गरौँ, यो मिनिमम यति हुनुपर्छ। त्यसपछिको जो अरू गुणहरू छ, कसैले बिजनेसम्यान छ जस्तो प्रभुजी, उहाँ आफ्नै उद्योग छ विभिन्न, अन्त उहाँलाई प्रभुजी तपाईँलाई अहिले पुजारी भन्नुपर्छ, त्यो सकिँदैन नि, आफ्नै उद्योग सकिन्छ। मिनिमम 4 नियम पालना गर्नु, और 16 वाला जप गर्नु, यो मिनिमम यो चाहिँ गर्नु। 4 नियम पालन गरे 16 माला भने ठिकै छ हैन। तो ये भनेको छ, यो शास्त्रमा भनेको छ कुन ठाउँमा झुटा बोल्न सक्नुहुन्छ तपाईँले, कुन ठाउँमा 6 जग्गामा तपाईँले झुट बोल्न सक्नुहुन्छ। त्यो के नाम हो, शुक्राचार्य कवि पण्डित शुक्राचार्य बलि महाराजलाई भन्नुहुन्छ। यो 6 ठाउँमा तपाईँले झुटा बोल्न सक्नुहुन्छ। झुट कुन ठाउँमा? बिजनेसमा, विवाहको सम्बन्धमा, त्यसमा झुटा बोल्नै पर्छ।
त्यसमा चल्छ रे। त्यसपछि आफ्नै प्राण रक्षामा अर्कोलाई प्राण रक्षा गर्ने बेलामा यसो 6 ठाउँमा अहिले अरू कुन कुन ठाउँमा त यो ठाउँमा बिजनेसमा श्रील प्रभुपादले भन्नुभएको छ धेरै झुटो बोल्नु हुँदैन र कम पनि भन्नु हुँदैन, ठिक्का ठिक्का। जस्तो सब्जीमा धेरै नुन दियो भने टेस्ट खराब हुन्छ, दिँदैन भने त्यो पनि टेस्ट खराब हुन्छ, ठिक्का ठिक्का। त बिजनेसमा पनि ठिक्का ठिक्का झुटो बोल्नुपर्छ, धेरै पनि होइन कम पनि होइन, आफ्नै बिजनेस चलाउनको लागि। कसले कसले श्रीमतीलाई फकाउनेको लागि त्यो पनि भन्नुपर्छ, त्यो शास्त्रमै भनेको छ पक्का। छ ठाउँमा झुटो बोल्नु मिल्छ। त जो होस् यसमा अरू केही छैन होला प्रश्न? अरू केही पछि त्यो यहाँको प्रश्न होइन, मैले जस्ट एउटा उदाहरण दिएँ। त 6 ठाउँमा छ, 6 प्लेसमा तपाईँले हेर्नुहोस् 8 स्कन्धमा त्यहाँ शुक्राचार्यले भन्नुहुन्छ कुन कुन ठाउँमा त हाम्रो प्रश्न होइन, जस्ट मैले जस्ट बिजनेसको कुरा आयो त्यसमा झुटा बोल्नु मिल्छ। तर धेरै होइन, श्रील प्रभुपादले भन्नुभयो धेरै होइन, ठिक ठिक जति आफ्नै बिजनेसको लागि जति चाहियो त्यति। तो 4 नियम पालन और 16 माला जब ये चाहिए बॉडी पर। ओके, तो सेकेंड हामीले अहिले 11 पेजमा जाउँ। गुरु कति किसिमको हुन्छ? गुरुको प्रकार नर्मली हामीले यहाँ दिएको छ 2 किसिमको, तर अरू एकजना हुनुहुन्छ पद्म प्रदर्शक गुरु, तो जरुरी छैन। बाटो देखाउने गुरु फर्स्ट दिन तपाईले भक्तिमा ल्याएको फर्स्ट दिन याद गर्नुहोस्। त्यो कुनै भक्त हुन सक्छ, अभक्त पनि हुन सक्छ, जसले तपाईले इस्कनको सँग जोडाउनु भयो वा शुद्ध भक्तसँग जोडाउनु भयो कुनै, त्यो पनि एकजना गुरु हो। तर नर्मली शिक्षा गुरु और दीक्षा गुरु, दीक्षा गुरु कति किसिमको हुन्छ? 2 किसिमको। शिक्षा गुरु और शिक्षा गुरु यो मेन। और डिटेल्स में गए भने तपाईले एन्सर में यो दुईटा लेख्नुहुन्छ, गुरु दीक्षा गुरु और शिक्षा गुरु। तर शास्त्र में भनेको छ जो गुरु चैत्य गुरु पनि हुन्छ। चैत्य गुरु में परमात्मा, पद्म प्रदर्शक गुरु जो फर्स्ट दिन बाटो देखाउनु भएको थियो, त्यो प्रसङ्ग हामी जाउँदैन। अहिले दीक्षा गुरु और शिक्षा गुरु। अच्छा, दीक्षा गुरुबाट हामीले के पाउँछौँ? दीक्षा गुरुबाट के पाउँछ? निर्देशन, ये तपाईहरुको मैले ओपन गरिदिए, यो प्रश्न आउँछ। यो प्रश्न आउँछ, दीक्षा गुरुबाट तपाईले के पाउनुहुन्छ? माताजी तपाईले भन्नुहोस् त, दीक्षा गुरुबाट के पाउनुहुन्छ? भन्दै हो त, के पाउनुहुन्छ दीक्षा गुरुबाट? दीक्षा गुरुले के दिनुहुन्छ तपाईले? यो किताबमा हेर्नुहोस् 11 नम्बर पेजमा दीक्षा गुरुले के दिनुहुन्छ र शिक्षा गुरुले के दिनुहुन्छ, त्यो लेखेको छ है। यस्तो नभन्नु जे प्रभुजी तपाईले त पढाएको छैन। दीक्षा गुरुले के दिनुहुन्छ? निर्देशन दिन्छन्,
दीक्षा दान गर्छन् तथा परमात्मासँगको सम्बन्ध स्थापित गर्नु सुरुवात गर्छन्। दीक्षा नाम आध्यात्मिक नाम दिनुहुन्छ, मन्त्र दिन्छन्, शिष्यको संकल्प स्वीकार गर्नुहुन्छ, शिष्यको पाप कर्महरूको बुझ्नुभयो। दीक्षा गुरु चाहिँ यो सबै गर्नुपर्छ। शिक्षा गुरुलाई यति जिम्मेवारी छैन। शिक्षा गुरुले के दिनुहुन्छ? शिक्षा दिनुहुन्छ। अनौपचारिक रूपले उहाँले परम्परा तो मेनली शिक्षा गुरुको भूमिका के हो भने मेनली उहाँले शिक्षा दिने और गुरु परम्परासँग जोड दिने। आफ्नै गुरु बनाउने होइन, उहाँले गुरु परम्परासँग जोड दिने और शिक्षा दिने। तो दीक्षा गुरुको चाहिँ धेरै काम छ। दीक्षा गुरुहरूले ये सब दिनुहुन्छ, याद राख्नु होला। हरिबोल। दीक्षा गुरुले के दिनुहुन्छ? निर्देशन, नयाँ नाम, परम्परामा जोड्नुहुन्छ औपचारिक रूपमा। तपाईँ बुझ्नुभयो के दिनुहुन्छ दीक्षा गुरु? तपाईँ बुझ्नुभयो के दिनुहुन्छ दीक्षा गुरुले? त्यो किताबमै लेखेको छु। तपाईँ बुझ्नुभयो? माताजी तपाईँ बुझ्नुभयो के दिनुहुन्छ? दीक्षा गुरु के दिनुहुन्छ? यहाँ जो लेखेको छ तपाईँले याद राख्नु होला है। निर्देश दिनुहुन्छ, दीक्षा प्रदान गर्नुहुन्छ, दीक्षा प्रदान गरेर गुरु परम्परासँग जोड्नुहुन्छ, दीक्षाको नाम दिनुहुन्छ, मन्त्र दिनुहुन्छ। शिष्यहरूको जो सङ्कल्प छ नि, गुरुदेव मैले 4 नियम पालन गर्छु, 16 माला जप गर्छु, यी जो सङ्कल्प यो यसलाई गुरुदेवले स्वीकार गर्नुहुन्छ। दीक्षाको बेलामा गुरुदेवले सोध्नुहुन्छ तपाईँले सबैले 4 पाप कर्म के हो, गर्ने त्यो नगर्ने। एकजना गुरुदेवले शिष्यलाई सोध्यो, भनौँ 4 पाप कर्म के हो, भन्नु सकेन। बाध्य गएर गुरुदेवले सोध्नुहुन्छ, माछा मासु खाने नखाने, चुरुट चाय बिरी पिउने नपिउने। त्यस्तो यो सङ्कल्प त्यो दिन सङ्कल्पले स्वीकार गर्नुहुन्छ। माछा मासु खाने, 4 पाप कर्म भनेको छ माछा मासु खाने, तो गुरु महाराज किन यो सोच्नुहुन्छ? उहाँले त सबैले शिष्यलाई त्यो थाहा छ, अवश्य थाहा छ, तर पनि गुरु महाराज त्यो दिन सोच्नुहुन्छ, सबैले सोध्नुहुन्छ यो गर्ने कि त्यो सङ्कल्प। जय श्री राधा माधव चंद्र भगवान की जय। तो यो दीक्षा गुरुले योहरू लिनुहुन्छ है। दीक्षा गुरुले सङ्कल्प त्यो दिनको शिष्यहरूको सङ्कल्प उहाँले स्वीकार गर्नुहुन्छ। और शिष्यहरूको समस्त पाप हेर्नुहोस् यहाँ लेखेको छ, शिष्यको पाप कर्महरू फलको हरण गर्नुहुन्छ, समस्त पाप। दीक्षा काले शिष्य करे आत्मसमर्पण। शिष्य राधा माधव दीक्षा काले शिष्य करे आत्मसमर्पण, সেই কালে কৃষ্ণ তারে করে আত্মসম।
सही काले कृष्ण तारे करे आत्मसम। तो दीक्षा को बेला में शिष्य के गर्छ फुल सरेंडर हुन्छ भगवान को चरण में, है ना। दीक्षा काले शिष्य करे आत्मसमर्पण, सही काले कृष्ण तारे करे आत्मसम गर्नुहुन्छ। दीक्षा को पछि कसैले पाप गरे भने, दीक्षा को पछि कसैले पाप गरे भने तो दीक्षा को पछि कसैले पाप गरे भने त्यो पाप गरे भने त्यो यमराजले लेख्दैन त्यो लिस्ट, त्यसलाई अपराध हुन्छ, पाप और अपराध। दीक्षा को पछि कसैले गल्ती गरे भने त्यसलाई पाप बन्दैन, त्यसलाई के भन्छ अपराध। किनकि हामीले पाप नगर्ने संकल्प गरेको छौँ हैन, त्यसपछि के हुन्छ अपराध हुन्छ। किनकि तपाईले गुरुलाई आदेश, तपाईले गुरुलाई कसम खाएको वचन दिएको, तपाईले फिर पाप गर्नुहुन्छ, त्यो पाप होइन, त्यो हो अपराध। तपाईले हेर्नुस् श्रीमद् भागवतममा त्यहाँ अजामिलको कथा आउँछ 6 स्कन्धमा। त्यहाँ अनजानमा केही भयो भने भगवानले भन्नुहुन्छ त्यसमा कुनै प्रब्लम छैन। तो जाने सुने प्लान गरेर गऱ्यो भने त्यो कता हुन्छ, अनजानमा भयो भने के भगवानले त्यस्तो वास्ता गर्दैन। ओके, तो अजामिलको त्यो कथा आउँछ नि, त्यहाँ यमराजले यमदूतहरू यमराजलाई सोध्नुहुन्छ जे कुनै वैष्णवले पाप गर्यो भने के हुन्छ। सपोज उसले कोन्टी लगाएको छ, तिलक लगाएको छ, वैष्णव भएको छ, तो यमराजले भने त्यस्तो व्यक्तिको नजदिक नजाऊ तपाईहरु, किनकि उहाँ हाम्रो रेन्जमा छैन। तो यमदूतहरूले फेरि प्रश्न गरे, त्यो व्यक्तिहरूले पाप गर्यो भने, गल्ती गर्यो भने त्यसपछि हामीहरूको के पर्छ हो, त्यो जाने कि नजाने। तो यमराजले भनेको होइन, यो हाम्रो रेन्जमा सधैँ छैन, कुनै मिस्टेक गर्यो भने यताउता गर्यो भने को हेर्छ, राधा माधव चन्द्र हेर्नुहुन्छ, भगवान हेर्नुहुन्छ। तो आत्मसम भनेको जो दिन शिष्यले दीक्षा लिनुहुन्छ नि, त्यही दिन भगवानले के सोच्नुहुन्छ, आजदेखि यो व्यक्ति मेरो फ्यामिली मेम्बर भयो, मेरो फ्यामिली मेम्बर। तो सपोज कुनै केटी छोरी मान्छेहरूको म्यारेज कुनै राजाको फ्यामिलीमा गएर म्यारेज भयो भने राजाले के सोच्नुहुन्छ, यो विवाहको अगाडि हाम्रो कुनै नाता थिएन, सम्बन्ध थिएन, र आजदेखि हाम्रो फ्यामिली मेम्बर भयो, हो कि हैन। त्यो केटीले, त्यो माताजीले कुनै मिस्टेक गर्यो भने त्यो उहाँको प्रशासक जो हुन्छ उहाँले तुरन्तै केही कारबाही गर्दैन, किनकि के सोच्नुहुन्छ, ऊ राजाको फ्यामिली मेम्बर हो नि, हो कि हैन। राजाको फ्यामिली मेम्बर, एकचोटि राजालाई सोध्नुपर्छ कारबाही गर्ने कि नगर्ने। तो त्यस्तै हो, भगवान कसैले दीक्षा लियो भने, दीक्षा लिएपछि कुनै मिस्टेक गर्यो भने त्यो मिस्टेक चाहिँ त्यो पाप, जो पापको समस्त यहाँ उहाँले लिनुहुन्छ, पछि पाप गर्यो भने त्यसलाई गुरु महाराजलाई भोग्नुपर्छ। त्यसैले हामीले गुरुदेवले के गर्नुहुन्छ, दीक्षाकाले शिष्यको आत्मसमर्पण। तो दीक्षाको समयमा जो शिष्य आत्मसमर्पण गर्नुभयो त्यही दिनदेखि कृष्णले के सोच्नुहुन्छ, यो हाम्रो फ्यामिली मेम्बर, आजदेखि मेरो फ्यामिली मेम्बर। यति महत्त्वपूर्ण छ दीक्षा लिनु। दीक्षा एउटा साधारण यो होइन, ठुलो गुरुदेवले स्वीकार गर्नुहुन्छ। तो दीक्षा गुरुबाट हामीहरू यो वस्तुहरू पाउँछौँ, एटलिस्ट 1 2 3 4 5 6 पोइन्ट दिएको छ। शिक्षा गुरुबाट के पाउँछौँ,
शिक्षामा आउँछ और उहाँले गुरु परम्परासँग हामीहरूलाई जोड दिनुहुन्छ। त यो तपाईँले त शिक्षा हामीहरूको के भन्छ पहिला शिक्षा गुरु हेर्नुहोस् फर्स्ट शिक्षा गुरु हुँदैन भने दीक्षा गुरु पाउनुहुन्न। फर्स्ट शिक्षा गुरु शिक्षा लिने शिक्षा गुरुले के गर्नुहुन्छ दीक्षा गुरुको त्यहाँ जानुहुन्छ। फेरि दीक्षा दिएपछि त्यो दीक्षा दिएपछि फेरि शिक्षा को दिनुहुन्छ गुरु महाराजको टाइमै छैन दीक्षा दिएपछि गइहाल्यो। त्यसपछि शिक्षा को दिनुहुन्छ फेरि शिक्षा गुरु त्यसले फर्स्ट शिक्षा गुरु त्यसपछि दीक्षा गुरु पाउनुभयो फेरि एगेन शिक्षा जो पहिले सुरुमा जोड्नेले चाहिँ पहिला सुरुमा जोड्ने शिक्षा गुरु पद्म प्रदर्शक गुरु भनिन्छ। ले फर्स्ट तपाईँले जस्तो कसैले बुक दिए वा कसैले तपाईँले स्कुलमा ल्याए हुनसक्छ वो ड्रामकार हो वा कुनै यस्तो तर तपाईँले कृष्णको सँग जोड दिनुभएको छ नि त्यो पनि उसले रेस्पेक्ट गर्नुपर्छ। रेस्पेक्ट भनेको जस्ट आदर गर्नुपर्छ। तपाईँको कारणले गर्दाखेरि मैले आज भक्तिमा आएँ अलिकति रेस्पेक्ट दिनुपर्छ। तो ये जो शिक्षा गुरु और दीक्षा गुरु कसैले के सोच्छ भने वो मेरो गुरु और म और भगवान बस और कसैले रेस्पेक्ट नगर्ने त्यो महामूर्खता। हामीहरूले संसार दावा नललिरो लोक त्यहाँ के लेखेको छ लास्टमा वन्दे गुरु श्री चरणारविन्द। त्यहाँ गुरु लेखेको छैन के लेखेको छ वन्दे गुरु। गुरु भनेको बहुवचन हैन एकजना हैन शिक्षा गुरु जो शिक्षा दिनुहुन्छ शिक्षा गुरु दीक्षा गुरु सबैले रेस्पेक्ट वन्दे गुरु श्री चरणारविन्द। शिक्षा जो दिनुहुन्छ उहाँलाई पनि रेस्पेक्ट गर्नुपर्छ। पहिलो गुरु त आमा बुवा पनि हुन्छ आमा बुवा पहिलो अनि हामीहरूले अहिले गुरुले सपोज आमा बुवा त फर्स्ट गुरु हो तर त्यो आमा बुवाको कर्तव्य के हो आमा बुवाको कर्तव्य हो उहाँलाई कसरी कृष्णको उता लैजाने हैन न छोरा अलिकति अंडाको जुस अलिकति पिउनु यस्तो शिक्षा दियो भने त्यो त गुरु होइन नि त्यो भगवानबाट टाढो लैजान्छ हैन मन्दिरमा लैजाने मन्दिरमा कहिले कहिले बच्चाहरू मन्दिरमा गएर ढोक्न चाहन्छ होइन होइन यो त ढोक्नु पर्दैन चलो चलो त्यो प्रणाम गर्नु पर्दैन त्यो के भन्छ छोराछोरीहरूले झन् भगवानबाट टाढा लिएर जान्छ हैन त्यो त कसरी गुरु भन्नु। त्यसैले गुरु नसंसार तो पिता माता नसंसार यसो शास्त्रमा भनेको छ। जसैले भगवानको नजदिक ले जान सकिँदैन भने इभन गुरुलाई पनि परित्याग गर्न सक्छौँ। यस्तो अवस्था पनि आयो भने गुरुले हामीलाई भगवानबाट टाढो लैजान्छ भने गुरुलाई पनि परित्याग गर्ने उदाहरण छ शास्त्रमा। एउटा प्रसङ्गमा आयो जो जस्ट त्यसको लागि मैले भने जब बोली महाराज उहाँले गुरुलाई परित्याग गरे किन गुरुदेवले भगवानबाट टाढो लैजाने सोचिरहेको थियो हैन। विभीषणले आफ्नै भाइलाई परित्याग गरे किन गोपीहरूले आफ्नै हस्बेन्डलाई परित्याग गरे उदाहरण छ नि यस्तो किन बाधा भने हस्बेन्डको काम थियो कि भगवानको उता लैजाने तर उहाँले भगवानबाट टाढो लैजाने सोचिरहेको थियो। त्यसको पितालाई परित्याग गरेको पितालाई परित्याग गरे त गुरु अवश्य पिता माता फर्स्ट गुरु हो तर अवश्य त्यो गुरु पिता मातालाई पनि क्वालिफाइड हुनु पर्यो कृष्णको उता लैजानुपर्छ। त्यसपछि शिल प्रभुपादले भन्नुभएको थियो उहाँको बायोग्राफीमा पनि छ मैले मेरो बुवा आमाबाट भगवानलाई कसरी पूजापाठ गर्नुपर्छ पूजापाठ मैले सबै मेरो बुवा आमाबाट सिकेको अर्चन तर मेरो गुरु महाराजबाट मैले कसरी प्रचार गर्नुपर्छ त्यो मैले सिकेको। तो गुरुमा शिल प्रभुपादको जस्तो
श्रील प्रभुपादको बुवा आमा जस्तो बुवा आमा हुनुपर्छ, छोराछोरीहरूलाई कृष्णतिर लैजानुपर्छ। त्यसपछि तपाईँ गुरु, बुवा आमा पनि गुरु, अवश्य गुरु। श्रील प्रभुपाद आफ्नो बुवा आमालाई यसरी रेस्पेक्ट दिनुहुन्थ्यो होइन, किनकि उसको बुवा आमाले नै भगवान्तिर लिएर गइरहेको थियो त्यसमा। ओके, तो शिक्षा गुरु और दीक्षा गुरु, हाँ, तो हामीहरूको जस्तो बुवा आमा भयो, त्यसपछि अरू विभिन्न जो व्यक्तिहरू हामीहरूले शिक्षा दिनुहुन्छ, यी सबैले के हो? शिक्षा गुरु। शिक्षा गुरु धेरै हुनसक्छ, तर दीक्षा गुरु एउटा मात्र हुन्छ। यो हामी प्रसङ्ग आउँछ। त तपाईँले एकजना पढ्नुहोस्, त्यसको तल शिक्षा गुरुहरूको सङ्ख्याको कुनै सीमा छैन, त्यो पढ्नु एकजना लाउड। मन्त्र गुरु आरयता शिक्षा गुरु गण ताम्हारा चरण आगे करिए वन्दन। सर्वप्रथम म आफ्नो दीक्षा गुरु र तत्पश्चात मेरा सबै शिक्षा गुरुहरूको चरण वन्दना गर्दछु। भाष्य: एक शिष्यको एकमात्र दीक्षा गुरु हुनुपर्छ, किनकि शास्त्रहरूमा एकभन्दा धेरै गुरु ग्रहण सदा प्रतिबन्धित छ। तर शिष्यले स्वीकार गर्न सक्ने शिक्षा गुरुहरूको कुनै सङ्ख्या सीमा छैन। सामान्यतः जुन गुरुले शिष्यलाई निरन्तर आध्यात्मिक विज्ञानमा उपदेश दिन्छन् उनी नै केही समयोपरान्त दीक्षा गुरु हुन्छन्। श्री चैतन्य चरितामृत आदि 1.35। शिक्षा गुरु भनेको धेरै हुनसक्छ, के दीक्षा गुरु चाहिँ एउटा मात्र एक। सपोज तपाईँले कुनै व्यक्तिले यहाँबाट शिक्षा लिए, धारण मन्दिरबाट शिक्षा लिएर केही समयसम्म उहाँले यहाँ शिक्षा लिनुभयो, दीक्षा पनि भयो। त्यसपछि उहाँले यहाँबाट अस्ट्रेलिया जानुभयो। त अस्ट्रेलियामा गएर त यहाँको शिक्षा गुरुले त शिक्षा दिन सकिँदैन नि, यहाँको लोकल भक्तहरूलाई त्यहाँबाट शिक्षा लिनुपर्छ। त शिक्षा गुरु चेन्ज भयो। भाइ यहाँबाट काठमाडौँ गयो भने फेरि त्यहाँको लोकल भक्तहरूबाट शिक्षा लिनुपर्छ होइन। त्यहाँको भक्तहरू यहाँ आयो भने यहाँको लोकल भक्तबाट त शिक्षा गुरु चाहिँ चेन्ज हुनसक्छ, शिक्षा गुरु धेरै हुनसक्छ। दीक्षा गुरु चाहिँ चेन्ज हुँदैन, एकजना हुन्छ। चक्षुदान दिलजै जन्मे जन्मे प्रभु से। तो ये जो गुरु दीक्षा गुरु चाहिँ एकजना, और शिक्षा गुरु क्लियर। तर दीक्षा गुरु और शिक्षा गुरु सबैलाई रेस्पेक्ट चाहिँ गर्नुपर्छ। शिक्षा गुरुहरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ। दीक्षा गुरुलाई त गर्नैपर्छ, दीक्षा गुरुलाई त साक्षात् भगवानको जस्तै सम्मान गर्नुपर्छ, शिक्षा गुरुलाई पनि सम्मान गर्नुपर्छ। ठीक है। तर नर्मली के हुन्छ भने पहिलाको यस्तो सिस्टम थियो, जो गुरुकुलमा जानुहुन्थ्यो बच्चाहरू, गएर त्यहाँ ट्रेनिङ लिँदै लिँदै त्यही व्यक्तिबाट उहाँले दीक्षा लिनुहुन्थ्यो पहिला होइन, यस्तो सिस्टम थियो नि। त्यही व्यक्तिबाट उहाँले दीक्षा लिनुहुन्थ्यो। त शिक्षा गुरु पछि फेरि दीक्षा गुरु भन्नुहुन्थ्यो। तर नर्मली फेरि हाम्रो स्कुलमा कस्तो हुन्छ भने शिक्षा गुरुहरू धेरै हुन्छ होइन, तर दीक्षा गुरु चाहिँ पर्टिकुलर। हाम्रो अहिले टोटल स्कुलमा हाम्रो दीक्षा गुरु मलाई लाग्छ 70 देखि 75 यस्तो होला दीक्षा गुरु। र शिक्षा गुरुहरू कति छन्? लाखौँ होइन। विभिन्न ठाउँबाट शिक्षाहरू लिइरहेछ भक्तहरू, जहाँबाट जो शिक्षा लिइरहेछ सबै शिक्षा गुरु, उहाँले पनि सम्मान गर्नुपर्छ। त्यसको तल अरेकजना पऱ्यो दीक्षा गुरु र शिक्षा गुरु समान। अरेकजना माताजीहरू पढ्नु त माताजीहरूबाट अलिकति लाउडली पढ्नु, जोड पढ्नु। दीक्षा गुरु शिक्षा गुरु समान। पढ्नु एकदमै
गुरु जो महामन्त्र दिएर भक्तलाई दीक्षित गर्छन्, दीक्षा गुरुका रूपमा जानिन्छन् र महात्माहरू जो कृष्ण भावनाको उन्नतिको लागि हितोपदेश दिन्छन्, शिक्षा गुरुका रूपमा जानिन्छन्। शिक्षा गुरु र दीक्षा गुरु समान छन् र कृष्णकै अभेद रूप हुन्। उनीहरूको व्यवहारमा फरक भए पनि उनीहरूको व्यवहारमा फरक भए पनि व्यवहार भनेको कार्यकलापमा शिक्षा दीक्षा गुरुले के दिनुहुन्छ? दीक्षा दिनुहुन्छ। शिक्षा गुरुहरूले के दिनुहुन्छ? शिक्षा दिनुहुन्छ। हाँ, कृष्ण भावनामा त आगे जानेको लागि त यी दुवैमा कुनै भेद छैन। यो भनेको जो गुरु महामन्त्र दिएर भक्तहरूलाई दीक्षित गर्दछन्, दीक्षा गुरुका रूपमा जानिन्छन् र महात्माहरू जो कृष्ण भावना मृत्युको उन्नतिको लागि हितोपदेश दिन्छन्, शिक्षा गुरुको रूपमा जानिन्छ। र शिक्षा गुरु और दीक्षा गुरु समान छन् र कृष्णकै अभेद रूप हुन्। उनीहरूको व्यवहारमा फरक हुन्छ। तो उहाँहरू सबै कसको स्वरूप हो? कृष्णको स्वरूप हो। दीक्षा गुरु और शिक्षा गुरु समान छन् र कृष्णकै अभेद रूप हुन्। कृष्णकै अभेद स्वरूप शिक्षा गुरु और दीक्षा गुरु समान रेस्पेक्ट गर्नुपर्छ। यस्तो होइन कि यो तो शिक्षा गुरु हो, यसलाई किन रेस्पेक्ट दिने? यसको तो दीक्षा गुरुलाई मात्रै रेस्पेक्ट दिने, मेरो गुरुलाई मात्रै रेस्पेक्ट दिने, अर्को गुरुलाई रेस्पेक्ट नदिने, यो महामूर्ख। शिक्षकको आफ्नै गुरुलाई जसरी सम्मान दिने, अर्कोको गुरु वा अर्कोको सिनियर भक्तलाई पनि वा शिक्षा गुरुहरूलाई पनि त्यसरी नै सम्मान दिनुपर्छ। अब विशेष गरेर हाम्रो इस्कन फ्यामिली त जोइन्ट फ्यामिली। तो जोइन्ट फ्यामिलीमा के हुन्छ भने कसैले एउटा फ्यामिलीमा 10 जना भाइ एक ठाउँमा बस्यो भने, जब विशेष गरी जो माताजीहरू हुन्छ, आफ्नै छोरालाई नदिए बरु पसिदिने अर्कोको छोरालाई फास्ट दिनुपर्छ, हैन? त्यसपछि सम्बन्ध राम्रो हुन्छ। त्यसपछि जोइन्ट फ्यामिली लास्टिङ गर्छ, नै त फेरि लास्टिङ गर्दैन। त्यसैले इस्कन भनेको हाम्रो जोइन्ट फ्यामिली हो। बरु आफ्नै गुरुलाई कम सम्मान दिए पनि हुन्छ, तर अर्कोको गुरुलाई झन् सम्मान दिनु र सबैले हामीहरूले सम्मान दिनुपर्छ। सबै फुल रेस्पेक्ट दिनुपर्छ। यस्तो होइन यो त मेरै गुरु हो, मेरो गुरु महाराज हो, यहाँ मेरो गुरु महाराज आयो भने पुरा धुमधाम गरेर गर्ने, अर्कोको गुरु महाराज आयो भने उसलाई कुनै वास्तै नगर्ने, यस्तो गर्नु हुँदैन। सेम सबैले सेम गर्नु। ओके, और एक जना पढो तलको। शिक्षा गुरु वृन्द कृपा गरी आफा साधकले सिकाए साधन अङ्गसार। तर म असङ्ख्य शिक्षा गुरुहरूलाई अत्यन्त महत्त्वपूर्ण मान्छु, किनभने उहाँहरू बहुगुण अधिक कृपा दिनुहुन्छ। नवीन वा सिकार भक्तलाई साधन वृद्धिका अत्यावश्यक अङ्गहरूमा प्रशिक्षण दिन्छन्। श्री कल्याण कल्पतरु भक्ति विनोद ठाकुर प्रथम शाखा अध्यक्ष। उद्देश्य शिक्षा र दीक्षा गुरु भक्ति विनोद ठाकुर ये तो शिक्षा गुरुले पनि त्यसरी सम्मान दिनुहुन्छ, हैन? शिक्षा गुरु वृन्द कृपा गरी अपार। गुरु वृन्द, वृन्द भनेको बहुवचन। साधके शिखान साधनेर अङ्गसार। शिक्षा गुरुले के गर्नुहुन्छ? साधन अङ्गसार सिकाउनुहुन्छ। तो दीक्षा को अर्थ के हो? यो तपाईले नेक्स्ट पेजमा जानुहोस्, 12 नम्बर पेजमा। दीक्षा तो दीक्षा अर्थात दिव्य ज्ञान प्लस खपयती, दिस इज कॉल्ड दीक्षा। दिव्य ज्ञान माने आध्यात्मिक ज्ञान
और सपयसी भनेको वर्णन, त्यसलाई दीक्षा भनिन्छ। और एउटा अर्थ के आउँछ दिव्य ज्ञान, दीक्षा भनेको दी भनेको दिव्य ज्ञान, और इच्छा, इच्छा भने दर्शन, दर्शन गर्नु, दिव्य ज्ञानलाई दर्शन गराउनुहुन्छ र दीक्षा, दीक्षा, इच्छा, दी इच्छा, दीक्षा, दिव्य ज्ञान को दर्शन गराउनु। तो त्यसले भनेको दीक्षा। तो तल एकजना पढ। जब सब दीक्षा अर्थात दिव्य क्रियाकलाप को प्रारंभ को बीज हो। इनिसिएसन शब्दले नै सुरुवात दर्शाउँछ। यो सुरुवात हो। दीक्षा, दीक्षा दिव्य, दिव्य दुई शब्द छन्। दिव्य ज्ञान, दिव्य ज्ञान अर्थात् परमार्थिक आध्यात्मिक ज्ञान। यसकारण दिव्य दि र ज्ञानम छपयति वर्णन त्यो छ दीक्षा। यसलाई दीक्षा भनिन्छ। दीक्षा दुवैको सन्धि। यसकारण दीक्षा भनेको आध्यात्मिक क्रियाकलापको सुरुवातको उद्घाटन हो। त्यसलाई इनिसिएसन भनिन्छ। यसकारण हामी सङ्कल्प लिन्छौँ शिष्यबाट, तिमी यति पटक जप गर, हुन्छ हजुर। तिमी नियमको पालन गर, हुन्छ हजुर। त्यो दीक्षा हो। उसले नियम पालन गर्नुपर्ने छ, जप गर्नुपर्ने छ। त्यसपछि सबै थोक स्वत आउँछ। सम्भाषण श्रीमद् भागवतम 6:1-15 अकल्यान्ड फेब्रुअरी 1970। त्यसलाई श्लोक प्रभुपादले यसरी पढाउनु हुन्छ। और अलिकति पढो हरेकजना। संस्कृत शब्द दीक्षा, दीक्षा मतलब दी, दिव्य ज्ञानम, परमार्थिक ज्ञान र इच्छा अर्थात् दर्शन, हेर्नु वा क्षपयति वर्णन, त्यसलाई दीक्षा भनिन्छ। प्रवचन बलिमर्दन दास, मट्रियल जुलाई 29, 1968। बुझ्नुभयो दीक्षा भनेको के हो? दीक्षा भनेको इष्टाम होइन। एकजना भक्त एकचोटि बेङ्गलमा प्रचार गर्दै गर्दै एकजना भक्त उहाँले मायापुरमा आउनुभयो। आएर भने प्रभुजी मैले त दीक्षा लिएरै जान्छु, जसरी पनि मैले दीक्षा लिएरै जान्छु, दीक्षा हुँदैन भने म यहाँबाट घर जाँदैन। मैले भने इस्कनमा त दीक्षा हुँदैन यसरी, इस्कनमा हुँदैन भने गौडीय मठमा जान्छु, गौडीय मठमा हुँदैन भने सोहजियाबाट गएर दीक्षा लिएरै म घर जान्छु, लिएरै जान्छु। त्यसलाई दीक्षा भनिदिने भन्ने, यस्तो दीक्षालाई दीक्षा भन्ने, यस्तो दीक्षालाई दीक्षा मानिँदैन। दीक्षा भनेको दिव्य ज्ञान प्राप्त गर्ने, आध्यात्मिक ज्ञान को दर्शन गर्ने, त्यो दीक्षा भनेको। दीक्षा भनेको जबरजस्ती गएर जसरी पनि दीक्षा लिएरै आउने, स्टाम्प लगाएर आउने। स्टाम्प लगाएपछि बस दीक्षा लियो भने म भगवत धाम गइहाल्छु, त्यस्तो गलत धारणा। दीक्षा लिने बित्तिकै जो भगवत धाम जानुहुन्छ यो गलत धारणा। दीक्षा तपाईँले एउटा स्कुलमा जस्तो एडमिसन, त्यस्तै सुरुवात भनेको सुरुवात। त्यसपछि तपाईँले त्यहाँबाट राम्रोसँग गऱ्यो भने त्यसपछि मात्रै तपाईँले भगवत धाम जान पाउनुहुन्छ। भगवानले गुरुले भगवत धाम लैजाने होइन, गुरुले भगवत धाम लैजाने बाटो देखाउने। जानु त पर्छ आफै। स्कुलमा टिचरले हामीलाई शिक्षा दिनुहुन्छ र एक्जामको दिन सार अलिकति भन्दैन र के हो भन्छ, भन्दैन नि। त्यस्तै हो गुरु भनेको। अन्तिम समयमा एक्जाम पछि तपाईँले के हेल्प गर्नु सक्छ र एक्जामको बेलामा उहाँले केही पनि गर्नुहुन्न तपाईँले। त्यस्तै गरी गुरु भनेको जस्ट दीक्षा भनेको हाम्रो एडमिसन भयो, भगवत धाम जानेको लागि हाम्रो एडमिसन भयो। त्यसपछि हामीले आफै त्यस्तो प्रयास गर्नुपर्छ।
त्यो गुरुलाई हामीले वचन दिएको छौँ त्यस्तै अनुसार हामीले अघि बढ्ने प्रयास गर्नुपर्छ। यस्तो सोच्नु हुँदैन आज त मेरो दीक्षा भइसक्यो बस मैले शुद्ध भक्त भइसकेँ बस त्यसपछि अरू मलाई अरू कसैले रेस्पेक्ट दिने जरुरी छैन। त कहिले कहिले हाम्रो अथोरिटीहरू पनि यसलाई दीक्षा दियो भने यसले त हामीहरूलाई अरू पत्ताउँदैन त्यसले यसले अहिले दीक्षा नदिलाउने यो मेरो अन्डरमा छैन त्यसले यसले दीक्षा नदिलाउने। त्यो ठिकै छ जसरी त्यसरी तेल लगाएर जसरी हरिनाम दीक्षा त लिए ल हरिनाम दीक्षा लिएपछि त्यसपछि अरू मान्दैन अथोरिटीलाई कुनै कारणवश ठिकै छ। तपाईँले ब्राह्मण दीक्षा कसरी लिनु चाहिँ हेर्छु ब्राह्मण दीक्षामा अड्काउने त यस्तरी हुँदैन यसरी होइन। गुरु भनेको दीक्षा भनेको मैले जो भन्न चाहिरहेको दीक्षा भनेको सुरुवात आध्यात्मिक जगतमा जानेको लागि सुरुवात हो। तपाईँले त्यो आचरण गर्नु पर्यो त्यो अनुसार अगाडि बढ्नु त्यसपछि मात्रै हामीले भगवत धाम जान सक्छौँ। यसैले दीक्षा भइसक्यो मतलब म शुद्ध भक्त भइसक्यो दीक्षा भइसक्यो मतलब मेरो टिकट वैकुण्ठको टिकट गोलोक वृन्दावनको टिकट भइसक्यो होइन। त्यस्तो कति भक्तहरू हुन्छ दीक्षाभन्दा अगाडि धेरै सेवाहरू गर्छ होइन त्यसपछि दीक्षित भइसकेपछि सेवा गर्नु त्यसको फल के हो? त्यस्तै तपाईँले कुनै स्टुडेन्ट सपोज कुनै स्टुडेन्ट उसले इन्जिनियरिङ पढ्नको लागि कति प्रयास गर्छ भने होइन यो उसले इन्जिनियरिङमा नाम निकाल्नको लागि वा डक्टरीमा नाम निकाल्नको लागि प्रयास गर्छ सपोज उसले ठिकै छ नाम आयो त्यसपछि के गर्नु बसिरहने त्यसपछि तपाईँले इन्जिनियरिङ कलेजमा तपाईँको नाम निक्ल्यो ठिक छ त्यसपछि के गर्नु पर्ने न जस्ट मेरो त नाम आइसक्यो बास त्यस्तो गरेर हुन्छ त्यस्तै सेम टु सेम। दीक्षा लिनको लागि प्रयास गर्नुपर्छ दीक्षा भएपछि पनि कन्टिन्यू त्यसलाई निरन्तरता दिनुपर्छ। निरन्तरता दिँदैन भने तपाईँले पास गर्नु सक्नुहुन्न। तपाईँले राम्रो कलेजमा नाम लेख्यो भने तपाईँको नाम आयो भने तपाईँले फेल गर्नुहुन्छ। त्यस्तै गरी इस्कनमा तपाईँले दीक्षा लिए भने तपाईँले जो भगवत धामै जानुहुन्छ त्यसको कुनै ग्यारेन्टी छैन। तपाईँले त्यसपछि फेरि निरन्तरता दिनुपर्छ कन्टिन्यू त्यसपछि मात्रै हामीले भगवत धाम जानु सक्छ। तो दीक्षा भनेको हाम्रो सुरुवात हो दीक्षादेखि हाम्रो अरू आगे ले जानु छ। तो दीक्षा लिँदैन भने के हुन्छ? अरे एकजना पढौँ। जबसम्म कोही दीक्षित छैन उसका सबै भक्तिजन्य क्रियाकलापहरू व्यर्थ छन्। अलिकति बिस्तारै पढौँ। अदीक्षितस्य वामोरु कृतं सर्वं निरर्थकं वसु योनिम् अवाप्नोति दीक्षा विरहितो जनः। जबसम्म कोही प्रमाण गुरु द्वारा दीक्षित छैन उसका सबै भक्तिजन्य क्रियाकलापहरू व्यर्थ छन्। राम्ररी दीक्षित नभएका व्यक्ति पुनः पशु योनिमा स्खलन हुन सक्दछन्। हरिभक्ति विलास 2.6 विष्णु यामलबाट उद्धृत भाष्यमा उद्धृत श्री चैतन्य चरितामृत मध्य लीला 15.1। तो हामीले दीक्षा लिँदैन भने के हुन्छ? ग्यारेन्टी छैन पशु जोनीमा पनि जान सक्छ कुनै ग्यारेन्टी छैन। तर दीक्षा लिए भने त्यस्तो हुँदैन। तो अदीक्षितस्व वामरु कृतं सर्व निरर्थकं पशु जनित अवाप्नोति दीक्षा विपरीतो जनः। दीक्षा लिँदैन भने के हुन्छ? अदीक्षितस्व वामरु कृतं सर्व निरर्थक जति पनि काम गर्यो भने सबै निरर्थक हुन्छ। त्यसैले मैले हाम्रो चाहिँ हिन्दू संस्कृतिमा माने वैदिक सनातन संस्कृतिमा के छ भने तपाईँ कुनै सत्कर्म गर्न चाहनुहुन्छ भने एटलिस्ट केही यस्तो सिस्टम छ तपाईँले दीक्षा लिनुपर्छ के पर्टिकुलर टाइमको लागि त्यसो सिस्टम दीक्षा लिँदैन भने हुँदैन। हाम्रो उता बेङ्गलमा केही सिस्टमहरू छ त्यो अथोराइज छैन। विवाहको अगाडि
वो कन्ठी लगाउनै पर्छ विवाहको दिन केटा होस् केटी होस् कन्ठी लगाउनै पर्छ दीक्षा लिनै पर्छ दीक्षा लिएपछि मात्रै उसले विवाह हुन्छ तर त्यो दीक्षाको कुनै महत्त्व छैन भने उहाँहरूले यी शास्त्रलाई फलो गर्छ तर वास्तवमा यो शास्त्र त उहाँले वास्तवमा फेरि दीक्षा लिए त्यसपछि पनि मासु सबै खानुहुन्छ भिरी सबै तर त्यसको कुनै महत्त्व छैन तर शास्त्रमा लेखेको छ जो दीक्षित अदीक्षित भएर हामीले जति पनि राम्रो कर्म गऱ्यो भने सबै निरर्थक हुन्छ दीक्षा चाहिँ लिनै पर्छ तर दीक्षा यस्तो महत्त्वपूर्ण छ तर त्यस्तो दीक्षा होइन जो विवाहको लागि मात्रै दीक्षा लिने त्यस्तो होइन अथोराइज दीक्षा लिनुपर्छ वैष्णव सम्प्रदाय बिना मन्त्र निष्फल सम्प्रदायको भित्र दीक्षा लिनुपर्छ त्यस्तो होइन कि जसले कुनै ठाउँमा जस्तो पाए त्यस्तो गएर जस्तो दीक्षा लिने मजा आइहाल्यो त्यस्तो होइन सम्प्रदायको भित्र दीक्षा लिनुपर्छ ओके तो यो गयो तपाईँको गुरुको प्रकार गुरु कति किसिमको तो शिक्षा गुरु और शिक्षा गुरुले के दिनुहुन्छ दीक्षा गुरुले के दिनुहुन्छ याद राख्नु त्यसपछि शिक्षा गुरुहरूलाई पनि दीक्षा गुरुको जस्तै सम्मान दिनुपर्छ यो पनि याद राख्नु दीक्षा भनेको के हो त्यो हामी चर्चा गऱ्यौँ त्यसपछि अदीक्षित भएर हामीले जो पनि कर्म गरे त्यो सबै निरर्थक हुन्छ ल कसैको केही प्रश्न छ भने हाल्नु यसको बारेमा यो प्रसङ्गको बारेमा कसैको केही प्रश्न छ भने तो आजको क्लास हामीहरूले यति नै राख्छौँ तो भोलि कति बजी क्लास गर्ने भोलि 8 बजेदेखि 10 बजी सबैको टाइम हुन्छ त्यो टाइम राइट 8 बजेदेखि 10 बजी त्यसपछि फेरि बेलुका 4 बजेदेखि 6 बजी न के भने न 3 बजेदेखि 5 बजी म त फेरि बिहान चाहिँ